शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार अनि हार्दिक स्वागत छ। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, विभिन्न विषय र विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज एक विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। आजको मेरो एउटा विशेष अतिथि हुनुहुन्छ किराँत धर्मसँग सम्बद्ध किराँत धर्मकै एक आधिकारिक संस्था किराँत चोलुङ अंशी माङ्गेना सेवा समितिका सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ लगभग 2 दशकदेखि किराँत धर्ममा आबद्ध भएर भाषा, साहित्य, संस्कृति र विशेषतः किराँत धर्म दर्शनलाई अङ्गीकार गरेर सबै सामु एउटा चेतना प्रवाह गर्दै आइरहनु भएको छ। आज हामी उहाँसँग एउटा यो अर्थमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ, कुनै पनि जाति विशेष धर्म हुँदैन र कुनै पनि धर्म कुनै पनि जातिको पेवा हुँदैन भन्ने एउटा आम विश्वास र बुझाइ पनि छ। त्यही बुझाइका कारण आज उहाँसँगको अलिकति विशेष र अलिकति रोचक कुराकानी रहनेछ। उहाँ आफ्नो जन्म र आफ्नो वर्ण अथवा उहाँको आफ्नो पृष्ठभूमिको हिसाबले किराँत धर्मभन्दा बाहिरको हुनुहुन्छ पक्कै मलाई, तर किराँतीभित्र पनि हामी आफै पनि यो भाषा अथवा यो धर्म मेरो होइन भनेर हामी एक प्रकारको अन्योलता छाइरहेको अवस्थामा उहाँ जस्ता व्यक्तित्वहरूले यो धर्म उँगालेर धर्मभित्रका यावत कुराहरू र भित्री र धर्मको दर्शन हरेक कुराहरूको अत्यन्तै गहन अध्ययन गरेर अगाडि बढिरहनु भएको छ। म पृष्ठभूमि र यो धेरै भूमिका भन्दा पनि उहाँसँगै विशेष कुराकानी गर्नेछु। एकदमै आजको मेरो विशेष अतिथि किराँत चोलुङ अंशी माङ्गेना सेवा समितिका सदस्य पूर्ण कार्की टोली आजको मेरो अतिथिका रूपमा छ। सर, यहाँ हृदयदेखि स्वागत गर्न चाहन्छु फालेलुङ टिभीमा। धन्यवाद राजेन्द्रजी। हजुर, आराम हुनुहुन्छ? आराम छ। सरसँग कुराकानी चाहिँ आज अलिकति अब यो धर्मसँग सम्बन्धित नै रहेर म यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। सरको लामो अनुभव छ, लामो ज्ञान छ यो विषयमा, यो धर्ममा प्रवेश कहिले हुनुभयो सर? यहाँबाट सुरुवात गर्नु सर। यो धर्ममा प्रवेश गर्ने क्रममा 2052 साल मङ्सिर 18 गते मा म किराँत धर्ममा प्रवेश गरेको हुँ। त्योभन्दा अगाडि म हिन्दू कुलमा जन्मेको मान्छे र म हिन्दू धर्मावलम्बी हुँ र हिन्दू धर्म मान्दै पनि यो किराँत धर्म दर्शनलाई अध्ययन गरिरहँदा अलिकति फराकिलो र मुक्ति यहाँ पाइन्छ भन्ने कुरा समेत भएको हुनाले म यो किराँत धर्ममा शैक्षिक प्रवेश गरेको हुँ। मैले यहाँ अलिकति अनौठो लागेको विषय चाहिँ के छ भने नि, हामी अलिकति विशेष गरेर किराँती भनेर राई, लिम्बू, याख्खा, सुनुवार भनेर चिनिने जातिले पनि किराँत धर्म हामी किराँती होइनौँ भनेर पछिल्लो समय विभिन्न वाद विवादहरू निकालिरहेको अवस्थामा चाहिँ यहाँ आफै एउटा भनिहाल्नु भयो सुरुमै होइन, हिन्दू कुलमा जन्मेको व्यक्ति तर किराँत धर्ममै प्रवेश गरे 52 सालदेखि भन्नुभएको छ। खास के बुझ्नुभयो किराँत धर्ममै अन्य धर्मको तुलनामा? हुन त आफै हिन्दू धर्म लगभग 40 वर्षसम्म हिन्दू धर्ममा रहे, त्यसपछि यता आए भन्नुभएको छ। खास के देख्नुभयो सर यो किराँत नै चाहिँ? अब यो त के हो भने अघि यहाँ तपाईँले भनेअनुसार राई, लिम्बू, क्षेत्री, गुरुङ, मगर आदिको अथवा किराँत कुलहरूभित्र कुन जातिहरू पर्छन्, ती जातिहरूले मान्ने मात्रै धर्म किराँत धर्म हो भन्ने कुरा नै झुटो हो हाम्रो सन्देश। धर्ममा यो जात त्यो जात, यो वर्ग त्यो लिङ्ग भन्ने लेखिँदैन र हुँदैन पनि। किराँत धर्म दर्शनमा एउटा यस्तो शब्द छ, त्यो शब्द सावा एकपुङ्गेम्बा भन्छ। त्यो सावा एकपुङ्गेम्बाको सन्तान चाहिँ सबै मानिसहरू, पृथ्वीका मानिसहरू सबै एउटैको सन्तान भन्छ। को किराँती, को चाहिँ क्षेत्री बाहुन, को चाहिँ तपाईँको आर्यन, को मुस्लिम, को क्रिस्चियन जान्दैन किराँत धर्मले। किराँत धर्मको पृष्ठभूमिमा छ कि विश्व शान्ति तथा मानव एकताको दर्शन लिएर किराँत धर्म अगाडि बढेको छ। अब विश्व शान्तिको लागि के गर्नुपर्छ भन्दाखेरि मानव एकता हुनुपर्छ। यहाँ त के मात्रै बुझिन्छ, यहाँ किराँतीहरूले बुझेको कुरा चाहिँ के हो भने यो राई लिम्बूको धर्म हो, यो मगर गुरुङको धर्म हो, होइन, कोचे मेचेको धर्म हो, धिमालको धर्म हो भन्ने कुरा जुन छ नि,
तामाङहरूको भोटेहरूको धर्म हामी किराँतीहरू यो जातिहरू मात्रै पर्छौँ भन्ने कुरा अलिकति गलत कुरा जस्तो लाग्छ मलाई। मानवहरू सबै एउटै हुन् र एउटैका सन्तान हुन्। मानवले मुक्ति पाउँदाखेरि मानवले पाउने हो धर्मबाट, जातिले होइन। धर्ममा जात हुँदैन। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, गुरुज्यूले भन्नुहुन्छ, यहाँ अब किराँत धर्मगुरु ज्यू आत्मानन्द लिङ्गदेनले भनिरहनु भएको छ, मलाई त जात थाहा छैन, जो भक्त गर्छ त्यो मेरो चेला हो र त्यो धर्मावलम्बी हो। जस्तो उहाँले मलाई उदाहरण दिनुभएको छ, एउटा सूर्य झुल्किँदाखेरि कसैलाई बढी तातो हुने गरी कसैलाई थोरै तातो हुने गरी झुल्केको छैन। यो हावा बगाउँदाखेरि कसैलाई धेरै उपभोग गर्ने गरी कसैलाई थोरै उपभोग हुने गरी अक्सिजन पाउने गरीको हावा बगेको होइन। समुद्र बगिरहँदाखेरि त्यो कसले पानी पिउन पाउने कसले नपाउने भन्ने कुरामा छैन। धर्म भनेको त त्यस्तो हो नि, जहाँ कि धर्ममा मुक्ति पाउनुपर्छ, धर्ममा शान्ति पाउनुपर्छ, धर्ममा सद्भाव पाउनुपर्छ, सहिष्णुता पाउनुपर्छ, माया पाउनुपर्छ, प्रेम पाउनुपर्छ भन्ने हो धर्म भनेको। त्यसैले किराँत धर्म फराकिलो छ। जस्तो त्यहाँ के भेटिन्छ एउटा भने अचुक्त चुला अनन्त शाखा निर्मल काया। यो भनेको चाहिँ के हो भन्दाखेरि अचुक्त चुला भनेको चुलाबाट कहिले नखस्ने कहिले नहट्ने, अनन्त शाखा भनेको नसकिने युग युग रहिरहने, निर्मला काया भनेको तिला जलपानीले चोखिने। एउटा यस्तो सिद्धान्त बोकेको धर्म विशुद्ध धर्म। यहाँ को ठुलो को सानो, को कोलो गोरो, को कालो, को सेतो, को लुते, को बलियो, को धनी, को गरिब, यसमा भिन्नता छैन। र त्यही दर्शनलाई अध्ययन गरेर म किराँत धर्ममा समर्पित भएको हुँ, हिन्दू धर्मबाट। तपाईँ हिन्दू धर्ममा चाहिँ खास अब यो विभिन्न धर्महरूमध्ये हामी कुनै पनि धर्मप्रति हाम्रो आग्रह पूर्वाग्रह होइन, त्यसका पनि आफै सकारात्मक नकारात्मक कुराहरू अवश्य हुन्छन् होइन। जस्तै तपाईँ यो किराँत धर्म र हिन्दू धर्ममा चाहिँ खास के फरक पाउनुभयो? तपाईँ निकै लामो समय आफै पनि अब लगभग हिन्दू धर्म र हिन्दू कुलबाटै जन्मिनु भएको हिसाबले पनि लगभग हिन्दू धर्मको त लगभग अब अधिक जानकार पनि हुनुहुन्छ। त्यस अर्थमा जस्तै हिन्दू र यो किराँतलाई चाहिँ तुलना गर्नुपर्दाखेरि के पाउनुहुन्छ सर यसमा? यो हिन्दूलाई र किराँतलाई तुलना गर्दा धर्मभित्र हेर्ने हो भने धर्ममा हिन्दू धर्म पनि नराम्रो होइन। जस्तै कुनै पनि आग्रह पूर्वाग्रह हाम्रो होइन, तर आफ्नो एउटा विचार सुन्नुहोस् है। हो ठिक छ, आग्रह पूर्वाग्रह नराखिकन भन्नुपर्दाखेरि म पनि के भन्छु भने हिन्दू धर्म नराम्रो होइन, अत्यन्त राम्रो धर्म हो। त्यसको दर्शन पनि राम्रो छ। जस्तो त्यसका वाक्य वाचनहरू पनि एकदम राम्रा छन् किराँत धर्म के अरे हिन्दू धर्मभित्र। जस्तो तपाईँलाई भनौँ, अतिथि देव भव, घरमा आउने मान्छे ईश्वर हुन्छ। पितृदेव भव भनेको बाबु पनि ईश्वरै हुन्छ। मातृदेव भव, आमा पनि ईश्वर हुन्छ। यो धरतीमा जन्म दिने सबैलाई ईश्वर भन्नुपर्छ भन्ने दर्शन छ। र हिन्दू धर्ममा पनि काटमार गर्नुपर्छ, तलमाथि हुन्छ, ठुलो सानो हुन्छ भन्ने कुरा चाहिँ होइन। तर त्यहाँभित्र चाहिँ के छ भनेर वास्तविक तपाईँले बुझ्न चाहनु नै भएको हो भने हिन्दू धर्म अनुयायीहरू छन् नि जुन, अर्थात् नेपालका शासकहरू अथवा तपाईँका अनुयायीहरू, धर्म अनुयायीहरू छन्। जस्तो ब्राह्मणहरू एकछिनको लागि मानौँ, वेद वाचन गर्ने त ब्राह्मण हुन्छ। उहाँहरूले मनोपली गरेर एउटा वर्ण व्यवस्थाको सृष्टि गरे। वर्ण व्यवस्था भनेको के हो भन्दाखेरि जातपात होइन। अब यसको सृष्टि गरिसकेपछि उहाँहरूले धर्मले छुट्याउँदै लग्यो, त्यसलाई चाहिँ मानवलाई चाहिँ तपाईँको विभाजन गर्दै लग्यो। पहिला थिएन हिन्दू धर्ममा पनि। अब छुट्याउँदै लगिसकेपछि तपाईँको यस्तो दर्दनाक भयो त्यहाँभित्र होइन। कानुन बनाए, नियम बनाए, तपाईँको धर्मको आडमा चाहिँ तपाईँको हरेक कपोकल्पित कुराहरू छिराए त्यहाँभित्र र हिन्दू धर्मको बदनाम गरे। जस्तो त्यसको चपेटा कहाँ पर्यो त भन्दाखेरि हामीलाई पनि पर्यो, किनभने हामी अब अछुत हौँ। त्यो जुन एउटा जातीय विडम्बना, जुन दलदल 17वटा खाडल पर्यो नेपालमा बनाए हिन्दू धर्मको आडमा, है धर्मले होइन, हिन्दू धर्मको आडमा 17वटा खाडल बनाए।
कोचेमेचे दनवार दतार सतारदेखि लिएर तपाईँको ब्रह्माण्डसम्म पुग्दा 17वटा खाडल छ। जस्तो तपाईँलाई भनौँ थोरै कुरा है यो चाहिँ, गाइनेले छोएको कुसुलेले खाँदैन, कुसुलेले छोएको दमाईले खाँदैन, दमाईले छोएको कामीले खाँदैन होइन, कामीले छोएको सार्कीले खाँदैन, सार्कीले छोएको तामाङले खाँदैन, तामाङले छोएको लिम्बूले खाँदैन, लिम्बूले छोएको गुरुङ मगरले खाँदैन, हुँदै हुँदै नेवार क्षेत्री बाहुन चाहिँ भनेको माथि उपल्लो जातिहरूसम्म चाहिँ त्यो वर्ण व्यवस्था पुग्यो। त्यसले गर्दाखेरि मान्छेहरू कानुनत पनि ठगिए हिन्दू धर्ममा। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, ब्राह्मणहरू चाहिँ भाउजू लगे वा अरू जातिहरूसँग गयो, अरू जाति ल्यायो ब्राह्मणहरूले भने त्यहाँबाट जन्मेको नानी जैसी हुन्छ। के भन्यो कानुनमा भन्दाखेरि ब्राह्मण जातिहरूले चाहिँ त्यस्ता कुकर्म गरे भने 3 कपाल मोडिदिनु, 3 टाउको चाहिँ 3पट्टि मोडिदिनु र त्यो शिशुलाई जात जारिदिनु होइन। तर दमाईकामीहरू बिग्रियो भने चाहिँ शिर छेदन गरिदिनु, टाउकै काटिदिनु भन्ने सम्मको कानुन पनि बनाऊ। हेर्नुहोस्, जस्तो ब्राह्मणहरूलाई एउटै दण्डमा परेकाहरू ब्राह्मणहरूलाई चाहिँ जीवन रक्षा गर्नु, 3 रुपियाँ तिरेपछि जीवन रक्षा हुने र अरू जातिलाई चाहिँ शङ्खमूलमा लगेर छेदन गरिदिने, यी आदि आदि कुराहरूको कल्पित कुराहरू चाहिँ तपाईँको हिन्दू धर्मको आडमा बनाइयो। बनाइसकेपछि त्यही कुरा चाहिँ समाजमा लादियो। त्यसले गर्दाखेरि यो हिन्दू धर्मको यो एउटा धर्मको नाममा निकालेको बखडा मन नपरेर मानिसहरूले अहिले भट्टाभट धर्म छोड्दैछन्, हिन्दू धर्म छोड्दैछन् होइन। त्यही दलदलमा म पनि पुगेको हुँ। त्यति बेलै धर्ममा जात हुँदैन, धर्ममा भाषा हुँदैन, निजी भाषा हुँदैन भन्ने खालको किराँत धर्मभित्र भेटेको हुनाले म स्वतन्त्र किराँत धर्मभित्र प्रवेश गरेको हुँ। भनेपछि त्यो अत्यन्तै दलदल र साँघुरोपनाबाट छुटकारा पाएर अहिले किराँत धर्मको यो दर्शनभित्र हुनुहुन्छ। यहाँ चाहिँ कस्तो महसुस गरिरहनु भएको छ सर? अब यहाँ त जस्तै किराँत धर्मभित्रको मैले अघि पनि भने यहाँ चाहिँ तपाईँको दर्शनै अचुक्त चुला अनन्त शाखा निर्मल काया भएको हुनाले किराँत धर्मभित्र मैले अघि पनि भनेको छु, को ठुलो को सानो होइन, को धनी को गरिब, को तल्लो जात को माथिल्लो जात, को चुचे को थेप्चे, यो धर्मले जान्दैन। त्यसैले त्यही भेटेको छु मैले चाहिँ अहिलेसम्म, र त्यो जातिको कुरा उठाएको छैन। जस्तै अब यो पछिल्लो समय चाहिँ जस्तै अब किराँत धर्म यति धेरै उदार, यहाँभित्रको दर्शन पनि त्यत्तिकै वैज्ञानिक, यो मुन्धुम भनिन्छ, मुन्धुम पनि वैज्ञानिक विज्ञानसम्मत छ, जसले गर्दाखेरि यति धेरै दर्शनहरू छन्। त्यो त यहाँभित्र पसेर यहाँको दर्शन अध्ययन गरिसकेपछि मात्रै थाहा हुने कुरा हो, भएर भन्दाखेरि त एउटा कथा मात्रै हुनसक्छ। अब यति धेरै धर्महरू हुँदाखेरि नेपालमा किराँत धर्मको स्थान लगभग 4औं नम्बरमा मात्रै छ होइन हजुर। अनि सबै धर्मले आफ्नै अडान लिइरहेका छन् कि मेरो धर्म प्राचीन हो, अथवा हिन्दूले भनिरहेको हुन्छ हिन्दू धर्म सदियौँदेखिको प्राचीन धर्म हो, किराँत धर्मले वर्णन गर्छ किराँत सबैभन्दा प्राचीन धर्म हो। वास्तवमा यहाँको बुझाइमा चाहिँ लगभग अब धेरैवटा धर्महरू पनि अध्ययन गरिराख्नु भएको छ सर होइन। हिन्दू धर्म, क्रिस्चियन, बौद्धदेखि लिएर किराँत धर्मसम्मको अत्यन्तै मिहिन ढङ्गले अध्ययन गरिरहनु भएको छ। अब यहाँको बुझाइमा चाहिँ वास्तवमा धर्म चाहिँ कुन चाहिँ पुरानो र कुन चाहिँ नयाँ, र यो सङ्ख्याको हिसाबले पनि नेपालमा अब हामी त्यसपछि एकछिनमा जानेछौँ। जस्तो धर्म वास्तवमा नयाँ र पुरानो यो कसरी गणना गरिँदो रहेछ र कसरी मापन गरिँदो रहेछ क्या सर? यो आफ्नो आफ्नै मापन हो। मैले ग्रहण गरिरहेको धर्म राम्रो हो, राम्रो छ, मुक्ति छ, दया छ, करुणा छ, प्रेम छ भन्नु आफूमै रह्यो। तर प्रमाणको आधारमा कुन धर्म प्राचीन धर्म हो भन्ने कुरा चाहिँ प्रमाणको आधारमा हुन्छ। जस्तो राम जन्मेको 7000 वर्ष भयो, कृष्ण जन्मेको 5000 वर्ष भयो, बुद्ध जन्मेको 2500 वर्ष भयो, अब तपाईँको प्रभु यीशुको चाहिँ 2000 वर्ष भयो भनिरहँदा किन धर्मको सोदुङेन लेपमहाङको कहिलेको हो भन्ने तिथिमिति नै छैन, त्योभन्दा धेरै अगाडिको। पृथ्वीको सृष्टि सँगसँगै मानव सृष्टि सँगसँगै को धर्म किराँत धर्म भनिन्छ। जस्तो उदाहरणको लागि यहाँलाई म एउटा कुरा भनौँ, हिन्दू धर्मको मन्त्रमा किराँत भन्ने शब्द भेटिन्थ्यो, अहिले चाहिँ हट्यो होला, भेटिन्थ्यो। जस्तो
त्यो मन्त्रमा कस्तो मन्त्र भन्दा एउटा पानी समाउने मन्त्र म यहाँलाई सानो गराउँ। अवश्य जरुर। ओम तिथि विष्णु तथा 12 नक्षत्र विष्णु मौदन्त शिव शिव 12 कल्पे युगे प्रहलादिपते भारत खण्डे जम्बुद्वीपे उत्तरायणे कैरात देशे भनेर वाचन गरिन्थ्यो। त्यहाँदेखि उता वारपार नभनौँ। अब तपाईँको त्यहाँ मैले के अन्दाज गरेँ भने हिन्दू धर्मको मन्त्र वाचनमा अथवा पानी समाउने सङ्कल्प मन्त्रमा कैरात देशे भनियो। अहिले चाहिँ नेपाल देशे बनाएको छ। अब त्यो कैरात देशे भन्ने बित्तिकै त्यो चाहिँ त्यो कर्मकाण्ड विधिहरू त्यो मन्त्र तयार हुनुभन्दा पनि अगाडि चाहिँ किराँत राज्य अथवा किराँत मुलुक अथवा किराँत धर्म चाहिँ रहेछ उत्तराखण्डतिर भन्ने कुरा त प्रष्ट भयो नि। त्यसैको आधारमा म के भन्छु भने प्राचीन धर्म चाहिँ किराँत धर्म हो भन्छु। त्यो तपाईँको दाबी हुनसक्छ, तर फेरि हिन्दूले त्यो भन्दैन नि त। अब हिन्दू त हामी त अब यहाँको सङ्ख्याको हिसाबले पनि लगभग हामी 85% हिन्दू छौँ अथवा हिन्दू राज्य पनि हो भनेर भनिरहँदाखेरि यति लामो हामीसँग प्रमाण छ किराँत राज्य अथवा किराँत धर्म प्राचीन धर्म हो भनेर यहाँले भनिरहनु भएको छ। तर नेपालमा चाहिँ अहिलेसम्म किन चौथो ऱ्याङ्किङमा मात्रै छ र त्यो पनि लगभग पूर्वी भेगको यो त्यही 11-12 जिल्ला र केही बाहिरी अनुयायीहरू बाहेक किराँत धर्म भनेर अहिले लगभग सायद धेरै मान्छेले चिन्दैनन् पनि, थाहा छैन पनि सर। यो खास के भएको सुरु हुँदै गर्दा अब किन अहिलेसम्म चौथो धर्ममा मात्रै छ वा चौथो धर्ममा पनि पुगेको छैन कि मानौँ एउटा कुरा। यो त राज्यको राष्ट्रिय जनगणनाको महलमा जसले जे लेख्यो त्यही गणना उठाउँदै गर्दा धर्मको महल सोध्दैन। हेर्नुहोस्, तपाईँ दसैँ मान्नुहुन्छ कि हुन्न? मान्छु। तिहार मान्नुहुन्छ कि हुन्न? मान्छु। स्वतः हिन्दू भयो भन्छ, हिन्दूमा राइट लगाइदिन्छ। वास्तविक उसले मानेको धर्म के हो त्यो यकिन गरिँदैन। यो कमी कमजोरी चाहिँ एउटा जनगणना सङ्कलन गर्नेहरूको धर्मको महलमा भएको कमी कमजोरी हो यो एउटा कुरा। अर्को कुरा के हो भन्दा हिजो हामीले इतिहासमै पढेका छौँ किराँत कालका राजाहरूले 32औं राजाले राज्य गरे। पहिलो राजा यलमराङ हामीलाई इतिहासमा नेपालको शिक्षाकै इतिहासमा हामीले पढेको त्यो हो। अब यदि तपाईँको नेपालमा है नेपालको हकमा मैले भने नेपालमा हिन्दू धर्मको ताकामै थियो कि किराँतीको राज्य वा किराँत धर्म थियो त्यति बेला होइन? त्यसलाई पनि अन्दाज गरौँ। म त एउटा कुरा तपाईँलाई अघि मैले सानो एउटा उदाहरण मात्रै दिएको चाहिँ तपाईँको कान्देनाङ, माबोहाङ, श्रीजङ्गहाङ, एहाङ, सोदुङे लेप्माङ यी अगाडिका किराँती महात्माहरू कहाँ थिए, कस्ता थिए, कसले चाहिँ त्यो धर्म ग्रहण गरेनन्, किन गरेन अहिले यहाँ भन्दै हुनुहुन्थ्यो चाहिँ तपाईँको अहिले चौथो धर्ममा छ भनेर। राजनीतिक शोषण, आर्थिक शोषण, सामाजिक शोषण चाहिँ हुँदै गर्दा यो एउटा राजनीतिक शोषण पनि भएको हो। सुन्नुहोस्, धार्मिक शोषण पनि भएको हो। जस्तो धार्मिक शोषण कसरी भयो भन्नुहुन्छ भने गौतम बुद्ध जन्मिएको दिन चण्डी पूर्णेको दिन उहाँ अहिंसावादी शान्तिका दूत, तर उहाँ जन्मेकै दिन नेपालका अधिकांश चाहिँ तपाईँको मन्दिरहरूमा बोकापाठा काटेर पूजा गरिन्थ्यो। त्यो चाहिँ एउटा धार्मिक शोषण होइन? एकछिनै पक्नुहोस् है। अब त्यो कुरा हुँदा हुँदै किराँतीहरूमा पनि के भयो भन्दाखेरि जबरजस्ती लादियो। जस्तो हिन्दू नबनिकन नागरिकता दिएन पहिला। हेर्नुहोस्, अब जस्तो यहाँ भन्दै गर्दाखेरि के हो भन्दा दसैँ तिहार मान्यो कि मानेन भनेर चाहिँ लिम्बूहरूको घर घरमा आएर मौलो मान्यो कि मानेन भनेर घर घरमा आएर चाहिँ यो बाहिर रगतको छाप हान्नु पर्थ्यो। हामीले पनि अलिअलि देख्यौँ, हातको वा खुट्टाको यसो रगत टेकेर त्यहाँ छाप हान्नु पर्थ्यो होइन? अनि मात्रै यसले हाम्रो आदेश मानेछ है भनेर चित्त बुझाउँथे। त्यो हुँदै गर्दाखेरि किराँत भन्नै दिएनन् क्या, सबैलाई हिन्दू भन्न लाए र हिन्दू भन्यो। अहिले पनि भनिँदैछ 80%, 85% हिन्दू भनिँदैछ, त त्यसकै आधारमा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि स्वतन्त्र धर्म मान्न दिएको थिएन, किनभने त्यति बेला धर्मनिरपेक्ष थिएन, सापेक्ष थियो। म यो धर्मको भन्न पनि पाइँदैन थियो नि त त्यति बेला त होइन? त्यसले गर्दाखेरि त्यस्तो चाहिँ भएको हो। र अब अहिले पनि त्यसकै सेरोफेरोमा रहेर किराँती हौँ भन्नेहरू, अघि कुरा उठाउँदै हुनुहुन्थ्यो तपाईँ, किराँती हौँ भन्नेहरू त्यसैको सेरोफेरोमा बसेर अहिले त्यसैलाई परम्परा मानेर होइन चाहिँ
बलि पूजाहरू गरेर बसेका छन्। त्यो क्रम छ होइन। भनेपछि जस्तै यो हुन त अब इतिहास भनेको त विजयीहरूको हो, जसले विजय गर्छ उसले आफ्नो अनुकूल लेख्ने हो। यहाँ कति थिए भन्ने कुराको केही पनि भेटिन्न र अहिलेसम्म लगभग किराँतकालीनको ती प्राचीन पुरातात्विक चिजहरू पनि अहिले लगभग केही पनि भेटिन्न, लगभग सबै नामेट अवस्थामा छन्। हुन त त्यही भएर इतिहास भनेको विजयीहरूको, त्यस अर्थमा पनि पछि पारिएको हो भन्ने सरको दाबी हो होइन। अब यहाँ चाहिँ जस्तै हामी अहिले पनि हामी राई लिम्बूहरू धेरै अधिकांश हाम्रो राई लिम्बूहरू हामी चाहिँ हामी हिन्दू हौँ भनेर अथवा हामी किराँत होइनौँ, पछिल्लो समय त अझै कतिसम्म आएछ भने यो युमा साम्यू अथवा हामी युमा मार्गी हौँ भन्ने पनि हाम्रो विभिन्न चाहिँ एक प्रकारले विभिन्न जातिभित्रै पनि समुदायभित्रै पनि एक प्रकारको विखण्डनहरू आइरहेका छन्। अब यसले एकता त हुँदैन नै। त्यस अर्थमा पनि हामी अलिकति हामी एउटा वर्णको हिसाबले एउटा जन्मको हिसाबले किराँती भएर पनि समग्रमा एउटा किराँतीहरूको सङ्ख्या नबढ्नुको कारण सायद त्यो पनि होला सर, मेरो विचारमा चाहिँ होइन। के हो खासमा यो परम्परावादी भन्छ नि, जस्तो पहिलाको इतिहासमा युगौँ युग अगाडि को थियौँ, कस्तो थियौँ, के गर्दै थियौँ भन्ने कुराको इतिहासलाई केलाइँदैन। हामी परम्परावादी भन्छौँ। परम्परावादी भनेको अब 5-7 पुस्तासम्म अगाडिबाट गरिल्याएको चलनलाई परम्परावादी भनेर गइन्छ। त्यसले गर्दाखेरि परम्परामा के देखिन्थ्यो हामीले देख्दा पनि भने यसो तपाईँको 3 राते 7 राते गर्ने होइन, अनि फेदाङमाले फलाक्ने, अनि त्यहाँदेखि तपाईँको यसो पूजाआजा गर्ने खाने सम्म हामीले पनि देख्यौँ र भेट्यौँ पनि। तर यो चाहिँ के हो भन्दाखेरि मैले अघि पनि भने परम्परावादी हौँ हामी भनेपछि चाहिँ के हो भन्दा 5-7 पुस्ता अगाडिसम्मको जुन चलिआएको चलन छ नि, त्यो चलन नै हाम्रो छाप हो। त्यो हृदयमा परेको छाप छ नि, जस्तो अहिलेको लागि छुवाछुतको छाप ब्रह्माण्डहरूमा अरू उपल्लो जातिहरूमा भए जस्तै यो पनि परम्पराको छाप लागेको छ। त्यो छाप तत्काल मेटाउन सक्दैनन्। अनि उहाँहरू चाहिँ हामी मौलिकवादी, हामी चाहिँ परम्परावादी, हामी यो वादी त्यो वादी भनेर गइरहेको अवस्था हो। तर प्रमाणको आधारमा राज्यले अहिले संसारले के खोज्छ भन्दाखेरि तपाईँको यथार्थ प्रमाण खोज्छ। प्रमाण भनेको के हो भने लिखित विधि विधान छ भन्दा छ, संस्कार संस्कृति छ भन्दा छ, भाषा छ होइन। त्यसो भए तपाईँको 1-2 संस्कारहरू पेश गर्नुहोस् न त, लिखित संस्कारहरू भनेर भनियो भने अब तपाईँको जन्मदेखि मृत्युसम्मको संस्कार पेश गर्नलाई त एउटा दर्शन चाहिन्छ होइन। त्यसको लागि के चाहियो भन्दाखेरि चाहिँ तपाईँको कर्मकाण्ड विधि चाहियो। विधि तयार केले गरेको छ भन्दा किराँत धर्मको सामाजिक मुन्दुममा छ। किराँत धर्मले त्यो लिखित दस्ता राख्यो। अब परम्परावादीमा चाहिँ हो उहाँहरू पनि ठिकै छ, परम्परामा चलेरै आएको हो, उहाँहरूले नछोड्नु पनि एक ठाउँमा ठिक हो। तर त्यहाँभित्र लिखित प्रमाण लगाउँदाखेरि जन्मदेखि अन्तिमसम्मको मृत्यु संस्कारसम्मको मुक्ति कर्मसम्मको चाहिँ तपाईँको प्रमाण पेश गर्दाखेरि लिखित प्रमाण चाहिन्छ। उहाँहरूसँग त्यो छ कि छैन त्यो मलाई थाहा छैन। त्यो किराँत धर्म चाहिँ विज्ञानसम्म छ भनेर अघिदेखि दाबी गरिरहनु भएको छ, यो कसरी प्रमाणित गर्न सक्नुहुन्छ सर? एकदम राम्रो क्वेसन गर्नुभयो। किराँत धर्मको मुन्धुम विज्ञानसङ्गत छ। मैले यो दाबी गरिरहँदाखेरि म तपाईँलाई 1-2 प्रमाण पेश गर्छु। पृथ्वीको सृष्टि सँगसँगै मानव सृष्टि सँगसँगै यो मुन्धुमले के भन्छ भन्दा इक्साई पृथ्वी घुम्छ है भन्यो। तर वैज्ञानिकहरूले पछि गएर के पत्ता लगायो भन्दा साँच्चै पृथ्वी घुम्छ भनेर भनियो। त्यो एउटा प्रमाण। अर्को प्रमाण के हो भन्दाखेरि मुन्धुमले भन्छ इक्सानु नाम उ उनेप्सी आङ पच्छे, पृथ्वी र सूर्य चाहिँ भूआकर्षण शक्ति अथवा आफ्नै शक्तिले अडिएर बसेको छ है, चुम्बकीय शक्तिले भन्यो। अब उता विज्ञानले पनि के भन्छ भन्दाखेरि सूर्य र पृथ्वी चाहिँ आफ्नो भूआकर्षण शक्ति चुम्बकीय शक्तिले अडिएर बसेको छ भन्छ। दुईटा भयो। अर्को कुरा तपाईँलाई म एउटा के पेश गरौँ भने पोरुक्मी याम्बामी माङ। पोरुक्मी याम्बामी माङ भनेको के हो भन्दाखेरि चाहिँ पोरुक्मी याम भामी माङ भनेको
झुन्डिएको आगोको डल्ला, होइन, आगोको पिण्ड। त्यसलाई पुरै भन्दाखेरि के हो भन्दाखेरि पोरोक्मी आम्बामी माङ नुप खेसे थोकु आङ खेक्ते बारो भन्छ। त्यो भनेको के हो भन्दाखेरि आगोको डल्लालाई अथवा त्यो पिण्डलाई, तातो पिण्डलाई चाहिँ नुप खेसे भनेको लामपुस्रे ताराले ठक्कर दियो, होइन, थोकुवाङ ठक्कर दियो, होइन, र खेक्टे बारो चुइटिएको हो र पृथ्वी बनेको भन्छ। र यताबाट पनि विज्ञानले भोलि पछि के पत्ता लाग्यो भन्दाखेरि पृथ्वी कसरी बन्यो भन्ने सवालमा चाहिँ सूर्यमा लामपुस्रे तारा ठोकिएर चुइटिएर झरेको र सेलाकोलाई चाहिँ पृथ्वी बन्यो भनौँ। तपाईँलाई अरू यस्ता प्रमाणहरू धेरै छन्, विज्ञानसँग छन् भन्ने कुरा, होइन। त्यसो भएपछि किराँत धर्म अति विज्ञानसङ्गत छ। किराँत धर्म समय सापेक्ष पनि छ। हेर्नुहोस्, समय सापेक्ष छ भन्न खोजेको के हो भन्दाखेरि किराँत धर्मले प्राकृतिकको पूजा गर्छ। म यो पनि एउटा तपाईँलाई प्रमाण दिन्छु। प्राकृतिकको पूजा गर्छ जस्तो के हो भन्दा संसारमा 1 मिनट केही जिनिस बन्द भयो भने संसारको कुनै पनि प्राणी रहँदैन। त्यसलाई किराँत धर्मले ईश्वर मान्छ। जस्तो हावा, हावा 1 मिनट बन्द भयो भने संसारको प्राणी रहन्छ, रहँदैन। त्यस्ता कुराहरू किराँत धर्मभित्र छन्। त्यसैले म किराँत धर्म विज्ञानसँग छ भनेर तर्क पेश गर्छु। त्यसै गरी जस्तै अहिले के छ भने प्रायः धेरैको बुझाइ चाहिँ हाम्रो किराँतीहरूको पनि बुझाइ मुन्धुममा चाहिँ किराँत शब्द छैन, जसले गर्दाखेरि हामी किराँती होइनौँ भन्ने पनि प्रायः धेरैको बुझाइ छ। र धेरैले किराँती हौँ भनेर दाबी पनि गरिरहेका छन्। त्यही पनि किराँत धर्म चाहिँ फेरि अङ्गीकार गरिरहेको अवस्था छैन। जस्तै कि हिजो जस्तै एकीकरणको ताका यो आफ्नै धर्म रहिरहँदाखेरि चाहिँ अब त्यतिखेर कि यो धर्मलाई खोसाइएको हो कि अथवा यो के हो खास कसरी बुझ्नुहुन्छ सर? जस्तै किराँत भन्नेले पनि किराँत शब्द मुन्धुमा भेटिन्न, त्यही भएर हामी किराँत होइनौँ भन्ने प्रायः धेरैको बुझाइ छ। सरको बुझाइ कस्तो छ यसमा चाहिँ? धन्यवाद। यो बुझाइ राम्रै पनि बुझाइ हो। अब जब पहिला जस्तो नेपाल एकीकरणको सन्दर्भमा अथवा विभिन्न युगान्तरको चाहिँ तपाईँको लडाइँ झगडा, होइन, युद्धहरू हुँदै गर्दा अब मुन्धुममा किराँत शब्द छैन। तपाईँको क्वेसन एकदम राम्रो इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। नहुन सक्छ। जस्तो एकीकरणको ताका तपाईँको उपत्यकाबाट 10 सरदारहरू, यो पूर्वमा 8 राजाहरूले राज्य गरेका रहेछन्। त्यो 8 राजाहरूले राज्य गरिरहँदा उहाँबाट 10 सरदारहरू भागेर आए। म अहिले उहाँ 10 जनाको नामै चाहिँ नभनौँ, भन्नु पऱ्यो भने आवश्यकता परेमा भनौँला। र ती 10 सरदारहरू 8 राजाहरूकोमा शरण लिन आए र बसिसके पछाडि अब वर्ष पछाडि, 100 वर्ष पछाडि चाहिँ तपाईँको 10 सरदारहरू मजबुत रहे र 8 राजाहरूसँग युद्धको तयारी गरे। युद्धको तयारी गरिरहँदाखेरि 8 सरदारहरूलाई हराए र 8 सरदारहरू हारे। त्यति बेलासम्म तपाईँको यो लिम्बुवान भन्ने शब्द, त्यो 8 राजाहरूले राज्य गरुन्जेल लिम्बुवान शब्द थिएन भन्ने कुरा बुझिन्छ। र मैले हेर्दाखेरि इतिहास हेर्दा त्यस्तो भेटेको छु। र त्यो जब 10 सरदारहरूले जितिसकेपछि अब तपाईँको चाहिँ के भएर जित्यो त हो, कसरी केले लडाइँ गर्यो भन्दाखेरि चाहिँ लितोङ भन्छन् अरे नि त, लितोङ धनु काँड के भन्दा रहेछन्। अब त्यसले जित्यौँ हौ हामीले भन्ने कुरा उठिरहँदाखेरि तपाईँहरू वीर वीरङ्गना, तपाईँहरू चाहिँ नि अब साहसी, होइन, तपाईँहरू निडर, तपाईँहरू साहसी, तपाईँहरू त लिम्बु पो हुनुहुँदो रहेछ हौ भनेर त्यसैलाई उपसन नाम दिएर लिम्बुवान भएको भन्ने कुरा छ। अब किराँत राज्य भनेको नेपालको इतिहासको सुरुको चाहिँ तपाईँको राज्य शासन थियो। 32औं राजाले राज्य गरे, मैले अघि पनि भने। अब तपाईँको किराँत शासन र धर्म पहिल्यै थियो।
तर पछाडि यहाँ लिम्बुवानमा आइसके पछाडि उहाँबाट चाहिँ तपाईँको एउटा त्यसलाई के भन्छ दशरदारहरू यहाँ आइरहँदाखेरि चाहिँ शरण लिन भागेर आउँदाखेरि चाहिँ त्यहाँदेखि पछाडिको लिम्बुवानको मात्रै मुन्दुम गाउने मान्छेले किराँत शब्द भेट्दैन। त्यो किराँत शब्द भेट्दैन किनभने ऊ लिम्बुवानको मात्रै चाहिँ तपाईँको उसले मुन्दुम गाउँछ होइन। त्यो मुन्दुममा किराँत शब्द भेट्दैन, जो कि तपाईँको नेपालको किराँत कालको शासनदेखि यता जोडेर ल्याउँछ मुन्दुम गाउँछ त्यसले किराँत शब्द भेट्छ। तर जो लिम्बुवानकै मात्रै गाउँछ त्यसले किराँत शब्द भेट्दैन। यहाँ यस्तो छ अलिकति के चाहिँ हो भन्दाखेरि मैले अघि पनि भने परम्परा भनेको 5-7 वर्ष अगाडि के अरे 500-700 वर्ष अगाडिदेखिको कुरा मात्रै जोडिन्छ र इतिहास भनेको किराँत धर्म दर्शन चाहिँ के हो भन्दाखेरि मानव सृष्टि सँगसँगै जोडिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो होइन, हामी मौलिकवादी हौँ भन्ने कुरा मैले अघि पनि भने त्यो कुरा दोहोरियो होला। अब चाहिँ के हो भन्दाखेरि हामी मौलिकवादी हौँ, हामी परम्परावादी हौँ, यो वादी हौँ त्यो वादी हौँ भन्ने कुरा चाहिँ त्यहाँबाट आएको हो भन्नुहोस्। त्यो किराँत शब्द नभेटेको चाहिँ त्यहाँ हो। तर परम्परा पृथ्वीको सृष्टि सँगसँगै र मानव सृष्टि सँगसँगै र नेपालको राज्य सञ्चालन सँगसँगै हेर्ने हो भने 32औं राजाहरूले यलम्बराङदेखि लिएर 32औं राजाहरूले राज्य गरे त इतिहास छ नि। त्यसपछि त्यहाँ किन किराँत भेटिँदैन र? मुन्दुममा किराँत भेटिन्छ तर लिम्बुवानको चाहिँ तपाईँको मुन्दुम गाउनेले चाहिँ किराँत शब्द भेट्दैन। अनि सर जस्तै किराँत धर्मलाई चाहिँ पछिल्लो समयमा यहाँ जस्तै यहाँभित्र शङ्ख घन्टी डमरू त्यसपछि लिएर त्रिशूल यसै गरी यज्ञ कुण्डका कर्महरू पनि हुन्छ। अनि यो चाहिँ प्रायः धेरैको बुझाइ चाहिँ यो हिन्दू धर्मको नक्कल गर्यो, हिन्दूको कपी गर्यो, यो हिन्दूको हो, हिन्दूको सिको गरेको हो भनेर प्रायः धेरैको बुझाइ छ। तपाईँ आफै लामो समय हिन्दूमै रहनु भएको हिसाबले पनि हिन्दूले साँच्चीकै किराँतको सिकेको हो र यो के खास के हो सर? यो अथवा यसरी चलाइन्छ नि यो किन समानता जस्तै जस्तै पनि देखिन्छ। अनि यसो हेर्दाखेरि अलिक अगाडि अब हिन्दूको देख्ने गरेको थियो र त्यो पछिल्लो समय किराँतले चलाउन थालिसकेपछि चाहिँ यो हिन्दूको सिकेर आयो पनि भन्ने आम बुझाइ छ। किराँतीहरूले त्यसरी पनि आरोप लगाइन्छ। सरको बुझाइ चाहिँ के छ? यो कुनैको पनि साटासाट होइन, सिको सिकाइ होइन। हिन्दूले पनि किराँतको सिकेको होइन, किराँतले पनि हिन्दूको सिकेको होइन। मेरो बुझाइ के हो भन्दाखेरि जस्तो तपाईँलाई खाना खुवाउनु पर्छ, मैले एउटा उदाहरण दिएको हो। यो खाना खाने मान्छेलाई अरू केही जिनिस नास्ता मात्रै दियो भने चित्त बुझ्दैन नि होइन र? ईश्वरले पाउने आसन, ईश्वरलाई दिने खानेकुरा, ईश्वरलाई चढाउने प्रसाद, ईश्वरका बाजाहरू मिल्न सक्छन्। जस्तो शङ्ख, शङ्ख चाहिँ के भन्दा शङ्खको एउटा ध्वनि निस्किन्छ, त्यो ध्वनिमा तरङ्गको उत्पन्न हुन्छ, त्यो तरङ्ग ईश्वरमा लीन हुन्छ भन्ने छ। हिन्दू धर्ममा पनि त्यही छ होइन। त्यसपछि ईश्वरलाई बजाउने बाजाहरू, ईश्वरले खानेकुरा, ईश्वरको आसन, ईश्वरको बाटो त एउटै हो नि, हो कि होइन भन्नुहोस् त? फरक यति मात्रै हो त्यहाँको गर्ने विधि फरक हो। बौद्ध धर्मले पनि त तपाईँको शङ्ख पुग्छ, बौद्ध धर्मले पनि तपाईँको चाहिँ यज्ञ बनाउँछ, चरु पुग्छ, शङ्ख पुग्छ, चरु पोल्छ आदि। ईश्वरलाई दिने जुन खानेकुरा छ त्यो त दिनु पऱ्यो नि त बाबा, हो कि होइन भन्नुहोस् त? ईश्वरलाई दिने चरण भक्तिभाव दिने चाहिँ के हो त भन्दाखेरि जस्तो नैवेद्यहरू, एकछिन उदाहरणको लागि नैवेद्य। अब एउटा धर्मले चाहिँ नैवेद्य दियो, अर्को धर्मले चाहिँ नैवेद्य दिएन, त्यसको सिको हुन्छ भन्यो भने त ईश्वरले त पाएन होइन। ईश्वरले पाउनको लागि, ईश्वरलाई दिनको लागि, ईश्वरलाई भक्तिभाव चढाउनको लागि, आत्मा शान्तिको लागि होइन, ईश्वरको आत्मा शान्तिको लागि मैले दिएँ पुग्यो है भन्ने ईश्वर त अदृश्य छ। त्यसले गर्दाखेरि त्यो मिल्न गएको मात्रै हो हेर्नुहोस्। किनभने ईश्वरले बस्ने आसन जस्तो मण्डप बनाइन्छ त्यहाँ ईश्वरलाई राखिन्छ, हिन्दूले पनि राख्छ, किराँतले पनि राख्छ। अब नैवेद्य फलफुल रोटी चाहिँ तपाईँको चाहिँ तपाईँको हरेक कुराहरू मिसाएर झन् पञ्चामृत तपाईँको चाहिँ एउटा अपुङ्गहरू भन्छन् नि, तिनीहरू ईश्वरलाई चढाउने चाहिँ तिनीहरू के भन्छ माङ्जाहरू होइन, माग्ले खानेलाई माङ्जा भन्छन् नि, माङ्जाहरू। त्यसले गर्दाखेरि उहाँहरूले पनि त्यही चढाउने हो, ईश्वरले त्यही पाउँछ भन्ने छ नि त, ईश्वरलाई दिने नै त्यही हो। त्यसले गर्दाखेरि त्यो कर्मकाण्ड विधि मिल्न गएको हो होइन। र शङ्ख फुकिएको हो, डम्बरू बजाइएको हो, त्यहाँ चरु पोलिएको हो होइन, त्यो चाहिँ हो। तर गराइमा फरक छ, लासो राखाइमा फरक छ, तपाईँको चाहिँ वाचन गराइमा फरक छ, त्यो हो नि त। जस्तो तपाईँलाई एउटा कुरा भनौँ, मैले हात यसो गरेँ, यो पुग्ने ठाउँ त यहीँ हो नि,
यहाँबाट यो धर्मबाट गए पनि पुग्ने ठाउँ मुक्तिदाता यहीँ हो, योबाट गए पनि योबाट बाटो फरक हो। तर बाटो चाहिँ कुन सजिलो छ भन्ने मात्रै हो क्या, हो क्या? किनभने सृष्टिकर्ता त एउटै हुन्, मानव सृष्टि त एउटै हो नि। मान्ने तरिका, ईश्वरलाई पुकार्ने तरिका, मान्ने तरिका, दिने तरिकामा फरक भएको हो। तर हिन्दूको किराँतले चोर्या होइन। त्यहाँ कसैले म भनेको सुन्छु, हिन्दू धर्मको सबै उता लगेर रोटी पोलेर के गरेर किराँत धर्मले किराँतीहरूलाई बिगारो हो, राई लिम्बूलाई बिगारो भन्ने पनि सुन्छु। तर त्यो चाहिँ होइन, किनभने ईश्वरलाई दिने आसन एउटै हुनसक्छ, ईश्वरले खानेकुरा एउटै हो, ईश्वरको बाजा एउटै हो, ईश्वरको लयखै त एउटै हो, त्यो दिने तौर तरिका मात्रै फरक छ, तर एउटै हो। त्यसै भएर मात्रै हो त्यो। तर चोरेको चाहिँ होइन, उताको सिकेको होइन, उताको ल्याएको होइन, कसैलाई भ्रम पार्न खोजेको चाहिँ होइन। यसरी अब किराँत धर्म आफैमा पनि वैज्ञानिक छ, लामो समयदेखि यो एकदमै प्राचीन धर्म हो भनेर भनिरहँदाखेरि पछिल्लो समय चाहिँ अलिकति एउटा चाहिँ आम चासोको विषय रहेको चाहिँ र धेरैलाई यो किराँत धर्म के हो अथवा किराँत धर्म नै मान्छेलाई यो बुझाइमा सायद नआएको हो कि अथवा किराँत धर्म अत्यन्तै नयाँ धर्मको रूपमा हो भनेर प्रायः धेरैको बुझाइ पनि छ। अब यो त आफ्नै विश्लेषण हो हुनु चाहिँ, होइन? तर अहिलेको समग्र एउटा विश्व इतिहासमै हेर्दाखेरि पनि अब नेपालको इतिहासमा त हाम्रो अघि नै कुरा भइहाल्यो। अलिकति अचम्म लागेको विषय चाहिँ अलिकति किन हाम्रो अर्थसङ्ख्याको हिसाबले वृद्धि हुन नसकेको हो अथवा अलिकति धर्मलाई माथि खास के कारणले उठ्न नसकिरहेको देख्नुहुन्छ सर? यो कस्तो हो भने यो किराँत धर्म अहिले एकदम तीव्र गतिमा बढिरहेको छ। अहिले कुरा आयो यो नयाँ भन्ने कुरा जुन आयो नि, हो एउटा कुरा के छ भने सोदुङ लेप्माङको पालामा, कान्देनहाङको पालामा, एहाङको पालामा, सृजङहाङको पालामा, माबोहाङको पालामा, होइन थिए होला। तर के हो भन्दाखेरि त्यो चाहिँ अघि पनि मैले एउटा कुरा भनेको थिएँ तपाईँलाई, अब अहिले परम्परावादी भएर संस्कार हरायो, संस्कृति हरायो, होइन, लिपि हरायो, होइन। अब ती हराइराखेपछि एउटा मौखिक चलिरहेको बेलामा अब जस्तो हुन त फेदाङ मारले पनि थामेरै ल्याएको हो, होइन? किनभने आफ्नो संस्कारहरू चाहिँ हाम्रो चाहिँ यो थियो है भनेर हिन्दू धर्ममा समर्पण नगरी परम्परावादी भएर पनि चाहिँ तपाईँको उहाँहरूले पनि थामेर चाहिँ ल्याएको हो। जस्तो 7 राते 3 राते मुन्दुम गाउँदै इतिहास बनाउँदै गाउँदै भए पनि उहाँहरूले पनि ल्याउनु भएकै हो, होइन? र परम्परालाई नछोडिकन उहाँहरूले आउनु भएको पनि हो। अब त्यसैलाई दस्तागत गर्दै अब किराँत धर्मले तपाईँको चाहिँ के हो भन्दाखेरि 7वटा महात्मा 6वटा महात्मा त अगाडि नै थिए। अब तपाईँको महागुरु फाल्गु नन्दले त्यही पहिलाको प्राचीन धर्म किराँत धर्मलाई पुनर्जागरण गर्ने भन्ने अभियानमा उहाँ तागरानी अफुमाङको रूपमा आएर एउटा ज्ञान बाँड्दै तपाईँको समाज सुधार गर्दै, होइन, चाहिँ तपाईँको लागिरहँदा अब 1942 सालदेखि मात्रै यता किराँत धर्म भन्ने कुरा, त्यो 1942मा त महागुरुको जन्म मात्रै भयो, होइन? तर त्यहाँदेखि उता उहाँले ज्ञान प्राप्त गर्नु पर्यो, होइन, ज्ञान लिनु पर्यो, अनि समाजमा सुधार गर्नु पर्यो, होइन? जस्तो अब दलदलमा फँसेको थियो नि त, जस्तो छोरी चेलीको चोत्रित नखानु, छोरी चेलीलाई पढाउनु, हत्या हिंसा नगर्नु, क्रोध घमण्ड अहङ्कार नगर्नु आदि कुराको शिक्षा दिँदै जाँदा अब 3 दशक त बितिहाल्यो हेर्नुहोस्, होइन? अब त्यो गर्दै गर्दै गइसके पछाडि भनेको अब 2005 सालसम्ममा सामान्य एउटा सत्याङ्माको रूपमा रहँदै उहाँको अन्त्य भयो। अब त्यसले गर्दाखेरि अब त्यसैलाई फेरि पुनः सुधारुकताका लागि अथवा अधुरा कामलाई पुरा गर्नको लागि स्वयं अहिले वर्तमान किराँत धर्मगुरु आङसिमाङ लिन्देन आत्मानन्द सिंह तथा पवित्र हाङमा गुरुआमा पवित्र हाङमा लिङ्देन ज्यूहरूको चाहिँ जन्म भयो र 11 सालमा र 13 सालमा गुरु चाहिँ तपाईँको 2011 साल मङ्सिर 18 गते र गुरुआमा चाहिँ 2013 साल फागुन 3 गते जन्म भयो। उहाँहरू अन्तिममा वैवाहिक जीवनमा बाँधिनु पर्यो, उहाँहरूले पनि अब धर्म प्रचार गर्नु पर्यो, होइन, ज्ञानहरू बाँड्दै जानु पर्यो। गर्दै गर्दै गर्दाखेरि अहिले उहाँहरूकै जीवन कहानीलाई हेर्दा काली लाग्दो छ। उहाँहरूले हामीलाई दिने चेतना ज्ञान विवेकहरू जुन छन् नि, यो दिँदै गरेको अवस्थामा हामीले अहिलेसम्म पनि बुझिरहेका छैनौँ। अहिले त तपाईँको 3-4-5% मात्रै बुझेका छौँ, होइन? भनेपछि तपाईँको यो ज्ञान बुझ्नलाई, यो परम्परालाई फ्याँक्नलाई निकै गाह्रो हुँदो रहेछ। त्यसैले अहिले यो अवस्थामा भर्खरैको अवस्थादेखि तपाईँको 35-36 सालसम्म त तपाईँको अब एकात्मक सरकारले पनि अलिक दाबदाबा गरेको थियो, होइन? त्यहाँदेखि पछाडि प्रजातन्त्रदेखि पछाडि वात्तै चाहिँ तपाईँको किराँत धर्महरूको सङ्ख्या
अहिले लगभग 15 लाख नागिसकेको छ भन्ने कुरा डाटामा छ होइन। र यो धेरै अगाडि तीव्र गतिमा आएको लाग्छ मलाई। यो चाहिँ अहिले नबुझेर चाहिँ थोरै छ भन्ने कुरा होइन। यही गतिमा गयो भने किराँत धर्म धेरै छिटो फर्क मार्छ। अब राज्य सरकारबाट चाहिँ जस्तै किराँत धर्मप्रतिको दृष्टिकोण कस्तो पाउनुहुन्छ सर? राज्यतर्फको दृष्टिकोण चाहिँ के हो भन्दाखेरि, हुन त संविधानमा धर्मनिरपेक्ष लेखियो। धर्मनिरपेक्ष लेख्दै गर्दाखेरि पनि त्यहाँ के लेख्यो भने परम्परागत सनातन चलिआएको सनातन धर्मलाई संरक्षण सन्दर्भन गर्ने भन्ने कुरा आयो। त्यो पनि ठिकै छ, राज्यको धर्म हो, त्यसलाई अन्यथा नल्याउँ। तर पनि धर्म मान्ने अधिकार मानवहरूको नैसर्गिक अधिकार होइन। अब मानिरहँदाखेरि राज्यले चाहिँ के हो भन्दाखेरि, हुन त अब राज्य धर्म चाहिँ एक खालको हिन्दू धर्म नै भएको छ र त्यहीँ नै सबै लगानीहरू छुट्छन् होइन, छुट्टिन्छन्। अरू धर्म चाहिँ तपाईँको अब आफ्नै आफ्नै साम्प्रदायिक जस्तो एउटा कुरा चाहिँ के भन्दा व्यक्तिगत जस्तो हेराइ छ राज्यको होइन। तर त्यो चाहिँ होइन। के हो भन्दाखेरि नेपालमै जन्मिनु भएर नेपालमै चाहिँ एउटा चाहिँ प्रतिपादित भएको किराँत धर्म दर्शन, यो त राज्यको सम्पत्ति हो नि त होइन। राज्यले यसलाई संरक्षण गरेर लानुपर्छ भन्ने कुरा चाहिँ राज्यले बुझेको छैन होइन। मैले मेरो बुझाइमा चाहिँ त्यो हो। अब यहीँ नेपालमै जन्मिएर नेपालमै हुर्किएर नेपालमै चाहिँ धर्म दर्शन तयार गरेर अगाडि बढेको धर्म त नेपालको सम्पत्ति हो। भोलि यो दर्शन विश्वले मान्न सक्छ, राष्ट्र अन्तर्राष्ट्रले मान्न सक्छ नि त। त्यसो भएपछि राज्यले किराँत धर्मलाई, धर्मगुरुहरूलाई, धर्मलाई सम्वर्धन संरक्षण गर्दै लैजानुपर्छ जस्तो मलाई लाग्छ। अवश्य त्यो आम बुझाइ र हाम्रो पनि आग्रह त्यही नै हो। नेपालमा बोलिने हरेक भाषा, नेपालमा मानिने हरेक धर्महरू यो राष्ट्रका सम्पत्ति हुन्। हरेक धर्मलाई फल्ने फुल्ने अवसर दिनुपर्छ। त्यो यहाँको जनताको नैसर्गिक अधिकार हो र सरकार हाम्रो अभिभावकको कर्तव्य र उहाँको एउटा अभिभावकत्वको एउटा जिम्मेवारी पनि हो। किराँत धर्मलाई हामी व्याख्या विश्लेषण गरिरहँदाखेरि हाम्रो विशेषतः लिम्बू समुदायमै अथवा हाम्रो राई समुदायमै अथवा हाम्रो विशेषतः किराँती भनेर जुनलाई वर्गीकरण गरिएको छ, ती समुदायले पनि किराँत धर्म अङ्गीकार नगरिरहेको अवस्थामा ती व्यक्तिहरू, ती समुदायले नै किराँत धर्मलाई यस्तो भनेर चाहिँ आलोचना खण्डन विखण्डन गरिरहेको अवस्थामा यहाँ चाहिँ आफै पनि लामो समय लगभग हिन्दू कुलमै रहेर पनि लगभग किराँत धर्म प्रवेश गरेर किराँत धर्मको दर्शनलाई अङ्गीकार गर्दै अगाडि बढिरहनु भएको छ। अब उहाँहरूको लागि चाहिँ यहाँको तर्फबाट के सन्देश रहन्छ? म त यसो भन्छु उहाँहरूलाई, धर्म भनेको पुण्य पाउने, धर्म भनेको मुक्ति पाउने होइन, धर्म भनेको ज्ञान पाउने, धर्म भनेको विवेक सिद्धि शक्ति पाउने ठाउँ होइन। त्यसले गर्दाखेरि जस्तो के हो भन्दाखेरि गुरुले जहिले भन्नुहुन्छ, अति पिछडिएको जाति हत्या हिंसा क्रोध घमण्ड अहङ्कारले दलदलमा पुगेका मान्छेहरू, फसिसकेका मान्छेहरूको कुलमा चाहिँ तपाईँको महात्मा आउँछ। जस्तो हिजो राम महात्मा होइनन् र, महात्मै हुन् नि, कृष्ण महात्मा हुन् नि, जस्तो गौतम बुद्ध पनि महात्मा हुन्, प्रभु यीशु पनि महात्मै हुन् होइन। त्यस्तै किराँत धर्ममा पनि त्यो अवस्थामा पुगिसकेको हुँदाखेरि किराँतीहरूमा पनि पुगेको हुनाले किराँत धर्मगुरुको जन्म भयो। अब किराँत धर्मगुरुले पटक पटक भन्ने गर्नुभएको छ, जस्तो राईहरूले अथवा गुरुङ मगरहरूले त्यो लिम्बूको धर्म हो अथवा त्यो सामाजिक मुन्दुम चाहिँ लिम्बू भाषामा लेखिएको छ भन्छन्। तर त्यो होइन नि, धर्ममा भाषा हुँदैन, जातीय भाषा। अघि पनि मैले भनेको छु, धर्ममा जातीय भाषा हुँदैन। जुन कुलमा जुन महात्माहरूको जन्म भएको छ, त्यो जुन कुलमा जन्म भएको छ त्यो जातिको भाषा, लिपि, संस्कार, संस्कृति स्वभावले अगाडि बढ्छ। जस्तो अब बाइबल त पहिला त अब इङ्ग्लिसमा लेखिएको थियो होला होइन, त्रिपिटक अब चाइनिजमा लेखेको रे, तिब्बतियनमा लेखिएको छ होला। त्यस्तै अब लिम्बू कुलमा अहिले किराँत धर्मगुरुको जन्म भएको छ। त्यसले गर्दाखेरि त्यो भाषा चाहिँ ईश्वरीय सँगसँगै यो पृथ्वीको सृष्टि सँगसँगैको भाषा होइन, तपाईँको मानव सृष्टि सँगसँगैको भाषा यो किराँत भाषा। यो अहिले जुन लिम्बूहरूको गुरु जहिल्यै भन्नुहुन्छ, यो चाहिँ ईश्वरीय भाषा हो। यो चाहिँ अहिलेसम्म लिम्बूहरूको जनजिब्रोमा रहिरहेको
अथवा लिम्बूहरूले बोलिरहेको शब्दहरू यो भाषाहरू भएर मात्रै यो लिम्बू भाषा भएको हो। यो चाहिँ तपाईँको अधिकांश गुरुज्यूले भन्ने गर्नुभएको छ यो चाहिँ ईश्वरीय भाषा, धार्मिक भाषा यो होइन। अब हामी अलिकति के अरे शङ्कालु हिसाबले हेर्छौँ, जस्तो यो त राई लिम्बूले मान्ने मात्रै हो नि होइन, यो किराँतीले मात्रै मान्ने हो, यो सम्प्रदायको हो, यो जातीय हो भन्ने कुरा हो। तर यो होइन। म यहाँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने यसको विषयमा गहन अध्ययन गरौँ होइन। कुन पारदर्शी हो, कुन वैज्ञानिक छ धर्म होइन, कसरी चाहिँ तपाईँको यहाँभित्र मुक्ति छ कि छैन, यहाँभित्र तपाईँको शान्ति छ कि छैन, यहाँभित्र चाहिँ तपाईँको ज्ञान विवेक छ कि छैन, सिद्धिशक्ति छ कि छैन, मावा हावा छ कि छैन, अध्ययन गरौँ किराँत धर्म दर्शनलाई अथवा सामाजिक मुन्दुमलाई अनि ग्रहण गरौँ। धर्म ग्रहण गर्दाखेरि कसैको लोभ लालचामा परेर होइन, धर्म ग्रहण गर्दाखेरि चाहिँ तपाईँको ललाइ फकाइमा होइन, धर्म ग्रहण गर्दाखेरि कसैको दबदबा कसैको चाहिँ धाकधम्कीबाट होइन, आफ्नै मनले स्वीकारेर धर्म प्रवेश गर्नुपर्छ र धर्म मान्नुपर्छ। त्यो मात्रै धर्म हो। कसैको ललाइ फकाइमा लागेर, लुलुप्तामा लागेर चाहिँ तपाईँको चाहिँ धन सम्पत्तिको चाहिँ माया मोहमा लागेर तपाईँको चाहिँ के भन्छ कसैको हप्की दप्कीमा लागेर होइन, दबदबामा हुन्छ नि त, त्यस्तोहरूबाट धर्म प्रवेश गर्नु हुँदैन। आफ्नो धर्म त्याग गर्नु हुँदैन, अर्को धर्म प्रवेश गर्नु हुँदैन। आत्माले स्वेच्छाले त्यो धर्मलाई अध्ययन गरेर मानेर हामी किराँती हौँ भन्ने साथीहरूले पनि यसलाई गहन महन गरेर यसलाई समर्थन गरेर प्रवेश गर्नुपर्छ। र किराँत धर्मलाई साँच्चै गुरुहरूको एउटा लक्ष्य के छ भने संसारमा चाहिँ तपाईँको संसारको मान्छेलाई एउटै मालामा हुन्छु है भन्नुभएको छ धर्मगुरुले। अब आत्मानन्द लिङ्गदेनज्यू अहिले धर्मगुरु हुनुहुन्छ। अब उहाँले दिएको ज्ञान, उहाँले दिएको विवेक, उहाँले दिएको सिद्धि, उहाँले दिएको शक्ति होइन, हामीले पाउने त उहाँबाट हो नि होइन र। त्यसले गर्दाखेरि उहाँले दिनुभएको ज्ञान विवेकहरूलाई अध्ययन गरौँ अनि त्यहाँभित्र के छ बुझौँ अनि यो धर्मलाई अगाडि बढाउँ। संसार विश्व शान्ति तथा मानविकताको नारा किराँत धर्मको छ, यसलाई सफल पारौँ, यसलाई विश्वव्यापी बनाऊँ, मानविकता गरौँ, शान्ति कायम गरौँ भन्न चाहन्छु म। हस्, अत्यन्तै मिठो यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। हुन्छ, धन्यवाद। मलाई पनि यो अहिले राजेन्द्रजीले फालेलुङ टिभी मार्फत मलाई पनि मेरा मनका कुराहरू राख्न दिनुभएको छ र सबै किराँतीहरूले, सबै जात जातिहरूले मनन गरेर किराँत धर्ममा प्रवेश गरौँ भन्ने शब्दहरू राख्न दिनुभएको छ। यो नै उनी तागेरा नेवा फुमाङले सुनुन् र उहाँहरूको मन फर्काउन् धर्मपट्टि भन्ने कुरा मलाई पनि सुनाउने मौका दिनुभयो। फालेलुङ टिभीलाई धन्यवाद तथा तपाईँको व्यक्तिगत राजेन्द्र केरिङजीलाई पनि धन्यवाद म दिन चाहन्छु। धन्यवाद सर। हस्, नमस्कार। आदरणीय दर्शकहरू, आजको यो कुराकानी पक्कै निकै रोचक रह्यो आशा छ र आम दर्शकहरू, शुभचिन्तकहरूले यति भनिसकेपछि तपाईँको आफ्नो विचार विश्लेषण र आफ्नो तपाईँहरूको आफ्नै मूल्याङ्कन हुनसक्छ अथवा आफ्नो अभिव्यक्ति के कस्तो हुन्छ कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यही आग्रह गर्दै आजको यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। यहाँको हरेक दिन हरेक पल शुभ रहोस्। नमस्ते। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।